हामी आज यहाँ चिरि बाबु महाजन सर हुनुहुन्छौँ. सर, तपाईँको विचारमा शिक्षा भनेको के हो, एजुकेसन भनेको के होला? शिक्षा भनेको चाहिँ टु लर्न समथिङ, त्यो भनेको हरेक क्षेत्रमा लागु हुन्छ. त्यो भनेको फेरि जिन्दगीमा कहिले पनि सिक्दिँदैन, त्यही हो शिक्षा. थ्याङ्क यू सो मच सर. आज आठ दुवा त कुरा गर्नु पाउँछ.